आजको यस भिडियोमा म तपाईँलाई करोडपति बन्ने सूत्र लिएर आएको छु। करोडपति बन्ने यो सूत्र त्यो व्यक्तिको लागि हो जो एक्टिभ इन्कम सोर्समा अहिले जिन्दगी गुजारा गरिरहेको छ। जस्तो कि आफ्नो काम गरिरहेको क्षेत्र, जस्तो कि अब तपाईँले वैदेशिक रोजगारी हुनसक्छ अथवा स्वदेशमै पनि कुनै पनि सरकारी अफिसमा काम गरिरहेको हुन सक्नुहुन्छ, अथवा निजी क्षेत्रमा तपाईँले काम गरिरहेको हुन सक्नुहुन्छ, अथवा कहीँ लेबरको काम गरिरहनु भएको हुनसक्छ। जहाँ तपाईँले काम गरिरहनुभएको छ त्यो कामबाट आएको कमाइले तपाईँको जिन्दगी जेन तेन गुजारा गरिरहनु भएको छ भने हो तपाईँको निम्ति यो करोडपति भन्ने सूत्र मैले लिएर आएको छु। आज म तपाईँलाई त्यस्ता चारवटा सूत्रहरू बताउनु छु। ती चारवटा सूत्रहरू तपाईँले प्रयोग गर्ने कोसिस गर्नुभयो भने तपाईँ धनी बन्नेतर्फ त तपाईँ अगाडि बढ्नु हुने नै छ। चारैवटा सूत्रलाई 100% उपयोग गर्नुभयो भने तपाईँ 100% नै करोडपति भन्ने सम्भावना रहन्छ। यो सूत्रको पहिलो सूत्र के छ भने तपाईँको एक्टिभ इन्कम सोर्स त सधैँ नै छ। एक्टिभ इन्कम सोर्स के हो भनेर मैले भनिसकेको छु। यो एक्टिभ इन्कम सोर्सले तपाईँको जीवनमा धनीतर्फ अगाडि बढ्नको निम्ति न्यून सम्भावना रहन्छ, किनभने यसमा गुम्ने सम्भावना धेरै रहन्छ। मानौ कि तपाईँ बिरामी हुनुभयो भने तपाईँको एक्टिभ इन्कम सोर्स गुम्ने सम्भावना हुन्छ। तपाईँको अफिस बन्द भयो, जस्तो कि कोरोनाले मान्छेहरूको धेरैजनाको रोजगारी गुम्यो। अब रोजगारी गुम्यो भने त्यो एक्टिभ इन्कम सोर्स बन्द हुन सक्छ। त्यसैले तपाईँ गरिब हुने सम्भावना एक्टिभ इन्कम सोर्समा रहन्छ। त्यसैले यतिले मात्र हामीले धनी बन्न सक्दैनौँ। अब हामीले के जोड्नु जरुरी छ भने एक्टिभ इन्कम सोर्स चलि नै रहन्छ, अब हामीले प्यासिभ इन्कम सोर्स जोड्नु जरुरी छ। पहिलो सूत्र यही हो, एक्टिभ इन्कम सोर्स प्लस प्यासिभ इन्कम सोर्स जोड्नु भयो भने अब तपाईँ धनी बन्ने सम्भावना रहन्छ। प्यासिभ इन्कम सोर्स भनेको के हो त, त्यो यस्तो सोर्स हो जहाँ तपाईँले लगानी गरिसकेपछि तपाईँ घरमै बसेको बेलामा पनि पैसा आम्दानी भइ नै रहोस्, तपाईँ सुतेकै बेलामा पनि कमाइ आइ नै रहोस् हो, त्यस्तो आम्दानीको स्रोतमा तपाईँले लगानी गर्नुभयो भने अब तपाईँ धनी बन्ने सम्भावना रहन्छ। धनी बनेर मात्र भएन, अब त्योभन्दा अर्को स्टेप चाल्नु भयो पर्यो र अर्को स्टेप चाल्नको निम्ति तपाईँले अब दोस्रो नम्बरको सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। हामीसँग अब एक्टिभ इन्कम सोर्स भइ नै हाल्यो, प्यासिभ इन्कम सोर्स पनि भइ नै हाल्यो। अब हामीले के जोड्नु जरुरी छ भने एक्टिभ इन्कम सोर्सबाट आएको पैसा सबै खर्च गर्ने भने त पैसा बढ्ने भएन। त्यसैले एक्टिभ इन्कम सोर्सबाट आएको जुन पैसा छ त्यो पैसाको केही पर्सेन्ट हामीले बचत गर्नु आवश्यक छ। त्यसैले दोस्रो नम्बरको सूत्र के हो भने एक्टिभ इन्कम सोर्स प्यासिभ इन्कम सोर्स प्लस सेभिङ दोस्रो नम्बरको सूत्र हो। यो दोस्रो नम्बरको सूत्र लगाउँदा के हुन्छ भने तपाईँ धनीबाट अब तपाईँ एक स्टेप माथि जान सक्नुहुन्छ। तपाईँ करोडपतितर्फको पाइला तब सुरु हुन सक्छ, पाइला तपाईँको चाल्न तपाईँले सक्नुहुन्छ। प्यासिभ इन्कम सोर्स, एक्टिभ इन्कम सोर्स र बचत गर्नुभयो भने अब तपाईँले त्योबाट पनि तपाईँ अगाडि बढ्नुहुन्छ। हाम्रो त 100% करोडपति बन्नु छ नि त हो, त्यो बाटोमा पुग्नको निम्ति अब तपाईँले तेस्रो नम्बरको सूत्र लगाउनु जरुरी छ। तपाईँसँग बचत त बढी नै रहेको छ, तर बचत बढेर मात्रै हुँदैन, त्यो बचतले तपाईँको इन्कम बढ्दैन अथवा त्यो पैसा बढ्दैन, बचतले मात्रै तपाईँको पैसा बढ्दैन। त्यसैले तेस्रो नम्बरको सूत्र के छ भने एक्टिभ इन्कम सोर्स, प्यासिभ इन्कम सोर्स र बचत, यो दोस्रो नम्बरको सूत्र भयो। अब हामीले बचतको केही पर्सेन्ट अब फेरि लगानी गर्नुपर्ने भयो। बचतको केही पर्सेन्ट चाहिँ केमा लगानी गर्ने भने प्यासिभ इन्कम सोर्समै लगानी गर्ने। यति गरियो भने अब तपाईँ लगभग करोडपति बन्न सक्नुहुन्छ। तेस्रो नम्बरको सूत्र, यसलाई म फेरि पनि दोहोऱ्याउने छु। तेस्रो नम्बरको सूत्रलाई एक्टिभ इन्कम सोर्स, प्यासिभ इन्कम सोर्स, बचत र बचतको केही पर्सेन्ट प्यासिभ इन्कम सोर्समा लगाउनु जरुरी छ तेस्रो नम्बरमा। र चौथो नम्बरको सूत्र, यो चौथो नम्बरको सूत्र तपाईँले प्रयोग गर्नुभयो भने लगभग 100% तपाईँ करोडपति बन्न सक्नुहुन्छ। अब के गर्ने त भने चौथो नम्बरमा चाहिँ एक्टिभ इन्कम सोर्स भइ नै हाल्छ, अब के गर्नुपर्यो भने बचतलाई पनि धेरैभन्दा धेरै बढाउनु पर्यो र जुन बचतबाट आएको पैसालाई पनि धेरैभन्दा धेरै प्यासिभ इन्कम सोर्समा लगानी गर्नु पर्यो र धेरैभन्दा धेरै प्यासिभ इन्कम सोर्स, धेरैभन्दा धेरै बचत र धेरैभन्दा धेरै पुनः
प्यासिभ इन्कम सोर्समा लगानी गर्दै अगाडि बढ्नु हो भने 100% तपाईँ करोडपति बन्न सक्नुहुन्छ। यो भिडियोलाई एक्चुली तपाईँले दोहोऱ्याएर हेर्नुहोस् र यो भिडियो कस्तो लाग्यो र यो सूत्रलाई तपाईँले जीवनमा प्रयोग गर्ने कोसिस गर्नुहोस्। यति गर्नुभयो भने तपाईँ 100% करोडपति बन्न सक्नुहुन्छ।